नमस्कार, सहाराबादी टिभीमा तपाईहरुलाई स्वागत छ। भारत र चीन बीच भएको भीषण युद्धमा परि 20 भारतीय सैनिकहरूको मृत्यु भएको छ। भारत र चीन बीच एक महिनादेखि कायम तनाव बढेर हिंसात्मक झडपमा परिणत भएको छ। भारतीय र चिनिया सेनाबीच सोमबार राति पूर्वी लद्दाखको गलवान उपत्यकामा भएको झडपमा परि भारतीय सेनाका एकजना अधिकृत कर्णेलसहित 20 जनाको मृत्यु भएको हो। सुरुमा भारतीय सेनाले झडपमा एकजना कर्णेल सहित 3 जना भारतीय सैनिकको मृत्यु भएको बताएको थियो। मंगलबार राति भारतीय सेनाले एक वक्तव्य मार्फत झडपमा गम्भीर घाइते भएका अन्य 17 जना सैनिकको मृत्यु भएको जानकारी दिएको हो। चिनिया तर्फको क्षति भने एकै नै हुन सकेको छैन। भारतीय सञ्चार माध्यमले भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै चिनिया पक्षबाट ठूलो संख्यामा हाताहात भएको उल्लेख गरेका छन्। घटनालाई लिएर भारत र चीन दुवैले एक अर्कालाई दोषारोपण गरेका छन्। करिब 1400 फिटको उचाइमा रहेको लेह लद्दाख क्षेत्रमा सीमा विवादका कारण दुई छिमेकी आम्ने सामने भएका हुन्। एसियाका दुई ठूला आणविक मुलुकबीच यो स्तरको हिंसात्मक झडप विगत 45 वर्षकै पहिलो हो। यो घटनाले दुई देशबीच युद्ध हुन सक्ने थप भय सिर्जना गरेको छ। चीनले एकतर्फी रूपमा यथास्थितिको अवस्थामा परिवर्तन गर्न खोज्दा सोमबार साँझदेखि रातिसम्म हिंसात्मक झडप भएको भारतले जनाएको छ। झडपमा कर्णेल सहित 3 जनाको तत्कालै र गम्भीर घाइते 17 जनाको पछि मृत्यु भएको भारतीय सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। शून्य भन्दा कम तापक्रम र हाई अल्टिट्युडका कारण घाइतेहरूको मृत्यु भएको सेनाले जनाएको छ। माथिल्लो तहमा भएको सहमतिलाई चिनिया पक्षले इमानदारीपूर्वक पालना गरिदिएको भए दुवै पक्षमा हाताहात हुने गरी भएको झडप रोक्न सकिन्थ्यो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चीनले भने भारतीय पक्षले अनाधिकृत रूपमा निषेधित क्षेत्रमा प्रवेश गरेर सहमति उल्लङ्घन गरेकाले झडप भएको दाबी गरेको छ। चिनिया सेना पीएलका पश्चिम क्षेत्र कमान्डका प्रवक्ता सांग सुइलीले भारतीय सेना गलवान उपत्यकामा लाइन अफ द एक्चुअल्स कन्ट्रोल एलएलसी नागेर सुनियोजित रूपमा उत्तेजक आक्रमणमा ओर्लेकाले भीषण झडप भएको जनाएका छन्। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर नेपालसँगको सम्बन्ध तनाव खेपिरहेको भारतको सीमाकै विषयलाई लिएर अर्को छिमेकी चीनसँगको सम्बन्ध पनि तनावपूर्ण बन्दै गएको छ। भारत र चीनबीच 4000 किलोमिटर भन्दा लामो सीमा छ। केही भूभागमा दुई मुलुकबीच दशकौंदेखि विवाद रहँदै आएको छ। सीमालाई नै लिएर सन् 1962 मा दुई देशबीच युद्ध समेत भएको थियो। करिब आधा दर्जन क्षेत्रमा दुई देशबीच सीमालाई लिएर चर्को विवाद छ। कतिपय भूभाग दुई देशले आफ्नो दाबी गर्दै आएका छन्। भारतका तर्फबाट संवेदनशील क्षेत्रमा भारतीय सेनाले निगरानी गर्छ भने अन्य ठाउँमा इन्डो तिब्बत बोर्डर पुलिस आईटीपीओले नै सीमा सुरक्षा गर्दै आएको छ। जम्मू काश्मीरमा लद्दाख क्षेत्रमा सीमालाई लिएर भारतको चीनसँग पनि लामो समयदेखि विवाद रहँदै आएको छ। भारतले चीन नियन्त्रित अक्साई चीन र पाकिस्तानले चीनलाई लिएको गिलगिट पाकिस्तानको उत्तरी भूभागमा पनि आफ्नो दाबी गर्दै आएको छ। त्यही अक्साइड चीन क्षेत्रको चीन र भारत बीचको विवादास्पद सीमालाई एलएलसीबाट छुट्याइएको छ। दुई मुलुकबाट बेला बखत एलएलसीको उल्लङ्घन हुँदै आएको छ। यसपटकको विवाद पनि त्यही एलएलसीको उल्लङ्घनलाई लिएर भएको हो। त्यसमा पनि केही महिना यता गलवान उपत्यका तातो पानी र प्यानगङ ताल क्षेत्रमा तनाव बढ्दै गएको थियो। भारत र चीनका 4000 किलोमिटरमा भएको यो युद्धमा तनाव बढ्ने क्रमसँगै दुवै मुलुकले त्यस क्षेत्रमा आफ्नो सैन्य उपस्थिति पनि बढाउँदै लगेका छन्। भारतले भारतीय सेनासँगै आईटीबीपीओ को ठूलो संख्यालाई लद्दाखको एलएलसी क्षेत्रमा पठाएको छ। भारतले चीनको सैन्य उपस्थिति बराबर बनाउन लद्दाखको अतिरिक्त फौज बाहेक पनि जम्मू कश्मीरबाट पनि थप सैनिक पठाएको थियो। पछिल्लो विवादमा चीनले भारतमाथि आफ्नो भूमिमा अनाधिकृत रूपमा प्रवेश गरेको र सीमा सम्बन्धी पूर्वाधार निर्माण गरेको आरोप लगाएको छ। भारतले भने आफ्नो सैनिक आफ्नैपट्टि रहेको बताएको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विभिन्न स्रोतबाट प्राप्त सैटेलाइट तस्बिरहरूलाई आधार बनाउँदै दुई पक्षबाट एलएसी को नजिकै सडक र ट्रेन बनाइएको खुलासा गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले लद्दाखका 3 वटा स्थानमा दुई देशका सैनिकबीच झडप भएको उल्लेख गरेका थिए। त्यसैगरी सिक्किमको नाकुला क्षेत्रमा पनि दुई देशका सैनिकबीच झडप भएको बताइएको छ। यसअघि विवादका कारण सीमामा खटिएका सैनिकहरूबीच हिंसक झडप भएका तस्बिरहरू सार्वजनिक भए पनि त्यसको आधिकारिक पुष्टि भने भएको थिएन। तनाव भए पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य पार्ने कोसिस भइरहेको थियो। दुवै देशका औपचारिक र अनौपचारिक संवाद पनि
पनि भइरहेका थिए। भारत र चीनबीच सीमा आइपर्ने तनाव सम्बन्धमा छलफल गर्न सैनिक अधिकारीहरूको नेतृत्वमा एउटा विशेष टोली नै गठन गरिएको छ। पछिल्लो समय पनि उक्त संयन्त्र मार्फत दुई देशका सैनिक अधिकारीहरूबीच छलफल भएको थियो। गएको 6 जुनमा सैनिक अधिकृत तहमा 5 घण्टा लामो बैठक भएको थियो। उक्त बैठकमा सीमामा तनाव कम गर्ने नेतृत्व तहबाट भएको सहमति कार्यान्वयनमा लैजाने समझदारी भएको थियो। तर सोमबार फेरि अचानक दुई पक्षबीच आम्ने सामने भएका हुन्। यो घटना पूर्वी लद्दाखको गलवान उपत्यकाको हो। भारतीय रक्षा स्रोतको भनाइमा कर्णेल सन्तोष बाबु एउटा सानो टुकुडी सहित सोमबार साँझ गलवान उपत्यकाको 14 नम्बर बिन्दुमा उपस्थिति अवलोकन गर्न पुगेका बेला चिनिया पक्षले घेराउ गरेर आक्रमण गरेको थियो। त्यसपछि सहयोगका लागि भारतीय पक्षबाट थप जवान पुगे र दुई देशबीच हिंसात्मक झडप हुन पुगेको हो। स्रोतका अनुसार झडप 6 घण्टासम्म चलेको थियो। त्यसक्रममा केही भारतीय सैनिक भिरबाट खसेको बताइएको छ। भारतले चीन तर्फबाट पनि ठूलो संख्यामा हाताहात भएको दावी गरे पनि मंगलबार साँझसम्म यकिन भने हुन सकेको छैन। घटनाको समीक्षा गर्न मंगलबार दिनभरि नै दिल्लीमा उच्चस्तरीय बैठकहरू चलेका थिए। रक्षा मन्त्री राजनाथ सिंहले अध्यक्षतामा चीफ अफ द डिफेन्स स्टाफ बिपिन रावत, भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे, प्रमुख सुरक्षा सल्लाहकार अजित डोभालले विभिन्न चरणमा बैठक गरेका हुन्। भारतीय सञ्चार माध्यमहरूले ती बैठकमा उपस्थितिको समीक्षा गरिएको उल्लेख गरेका छन्। पूर्वी लद्दाख क्षेत्रको सीमा क्षेत्रमा देखिएको तनावलाई मत्थर पार्न भारत र चीनबीच सैनिक र कूटनीतिक छलफल तहमा छलफल चलिरहेको छ। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारतले सीमा क्षेत्रको विवादलाई वार्ताबाट हल गर्दै शान्ति कायम गर्न सकिनेमा विश्वस्त रहेको समेत स्रोतले जनाएको छ। सँगै भारतको सार्वभौमिकता र भौगोलिक अखण्डताको सुनिश्चितता गर्न पनि दृढ प्रतिबद्धता रहेको समेत विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। सन् 1962मा दुई मुलुकबीच सीमामा लिएर युद्ध भएपछि लामो समयसम्म दुई मुलुकबीच सामान्य कूटनीतिक सम्बन्ध समेत थिएन। सन् 1988मा भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले चीनको भ्रमण गरेर दुई देशबीचको सम्बन्धमा आइस ब्रेक गरेका थिए। त्यसपछि यी दुई मुलुक आर्थिक र कूटनीतिक रूपमा नजिकिँदै गए। दुई देशबीचको व्यापार बढेर 90 अर्ब डलर नागिसकेको छ र शीर्ष तहको राजनीतिक भेटघाट पनि बाक्लो बन्दै गएको थियो। तर सन् 2017मा भुटानको दोक्लाम क्षेत्रको त्रिदेशीय बिन्दुलाई लिएर दुई देशबीच तनाव सिर्जना भएको थियो। त्यतिबेला दुई देशका सैनिकहरूबीच 73 दिनसम्म घम्साघम्सी परेको थियो। अन्ततः उच्च राजनीतिक तहमा वार्ता भएपछि स्थिति मत्थर भयो। त्यसयता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङबीच वुहान र मलमाहापुरमा अनौपचारिक शिखर वार्ता समेत भइसकेका छ। चीन र भारतबीचको हालको तनावलाई भू राजनीतिक द्वन्द्वका रूपमा हेरिएको छ। पछिल्लो समय भारतले अमेरिका लगायतका मुलुकहरूसँग हिमचिम बढाउँदै जाँदा चीन असन्तुष्ट बन्दै गएको थियो। आफूलाई घेर्ने उद्देश्यका साथ ल्याइएको इन्डो पेसिफिक रणनीतिमा अमेरिकासँगै अस्ट्रेलिया, इन्डोनेसिया लगायतले नजिकमा चीन भारतसँग पछिल्लो समय असन्तुष्ट रहँदै आएको थियो। त्यसपछि 5 अगस्त 2019मा जम्मू कश्मीर र लद्दाखलाई छुट्याउन नयाँ नक्सा सार्वजनिक गरेपछि चीन भारतसँग थप रुष्ट भएको थियो। आफ्नो नियन्त्रणमा रहँदै आएको अक्साइड चीन लगायतका क्षेत्रमा नयाँ नक्सामा समावेश गरेको भन्दै चीनले तत्कालै विरोध जनाएको थियो। भारतीय विश्लेषकहरूले चीनले सीमा विवादलाई लिएर बढी आक्रमक रूपमा लिनुका पछाडि भारतप्रतिको यिनै असन्तुष्टिको नतिजाका रूपमा हेरेका छन् र पछिल्लो घटनाक्रमले यी दुई देशबीचको अविश्वास थप बढाउने उनीहरूले दाबी गरेका छन्। बेलायती विज्ञहरूले कोरोना भाइरस सङ्क्रमितहरूलाई लो जोनको स्टेरोइड सिन्ड्रोमले नै धेरै फाइदा पुग्ने दाबी गरेका छन्। डेक्जामेथासोन नामक औषधिले कोरोना भाइरसका चिकित्सा बिरामीहरूलाई बचाउने विश्वास लिएको छ। यो औषधिले कुनै पनि भेन्टिलेटरमा भएका बिरामीको मृत्यु हुने जोखिमलाई 1/3 कम गर्ने तथा अक्सिजन सपोर्टमा रहेकाहरूको जोखिम पनि 1/5 कम गर्ने वैज्ञानिकहरूले दाबी गरेका छन्। यो खबर बीबीसीले छापेको छ। यो औषधि विश्वको ठूलो ट्रायल टेस्टिङ सिन्ड्रोमको एक हिस्सा हो, जसमा यो औषधि कोभिड विरुद्ध काम गर्छ वा गर्दैन भनेर परीक्षण भइरहेका छन्। अध्ययनकर्ताका अनुसार यो औषधि बेलायतमा सुरुवाती चरणमा उपलब्ध भएको भए करिब 5000 जनाको जीवन बचाउन सकिन्थ्यो। निकै सस्तो र सर्वसुलभ यो औषधिको प्रयोगले धेरै सङ्क्रमित देखिनका गरिब देशमा निकै राहत पुग्ने उनीहरूले दाबी समेत गरेका छन्। कोरोना सङ्क्रमित 20 बिरामी मध्ये 19 बिरामी त अस्पताल भर्ना नभई निको हुन्छन्। अस्पताल भर्ना भएका पनि निको हुन्छन्, तर केहीलाई पनि अक्सिजन वा भेन्टिलेटरको आवश्यकता हुन्छ। यी बिरामीहरू जोखिममा हुन सक्छन्, जसका डेक्सामेथासोनल सहयोग गर्ने देखिन्छ, बीबीसीले लेखेको छ। यो औषधि विभिन्न अवस्थामा शरीर सुन्निएको अवसर कम गर्न प्रयोग भइरहेको छ।
तुलनात्मक रूपमा मृत्युदर घटाउनका लागि सफल भएको दाबी पनि विज्ञहरूले गरेका छन्। यसले उल्लेख्य रूपमा मृत्युदर घटाउँछ, यो मेजर ब्रेक थ्रु हो उनले भनेका छन्। मुख्य अध्ययनकर्ता प्राचार्य मार्टिन ल्यान्डरले यो अध्ययनले भेन्टिलेटरमा रहेका उपचारमा 8 जना बिरामी मध्ये 1 को ज्यान बचाउन सक्ने दाबी गरे। साथै अक्सिजन सपोर्टमा रहेका 20 देखि 25 जनामा 1 जनालाई बचाउन सकिन्छ। प्राचार्य ल्यान्ड्रे भन्छन् यसबाट स्पष्ट फाइदा मिल्छ। यो औषधि उपचारमा करिब 10 दिनसम्म गरिन्छ। यसको मूल्य 5 पाउन्ड रहेको छ। 35 पाउन्ड जति खर्च भएमा जीवन बच्छ, यो विश्वभर पाइन्छ। उनका अनुसार अस्पतालमा उपचाररत बिरामी ढिला नगरिकन यो औषधि दिन थालिहाल्नुपर्छ। श्वास प्रश्वासमा कुनै पनि समस्या नदेखेका बिरामीले यसको सेवन गर्नु हुँदैन। साथै कहिल्यै पनि घरमै बसेर यसको प्रयोग पनि गर्नु हुँदैन। कोरोना भाइरसको विरुद्ध हाइड्रोक्लोरोक्विन पनि प्रयोग गरिएको थियो, तर त्यसले विभिन्न असर